Si può sopravvivere. यो संक्षिप्त भेटघाट तथा धन्यवाद कार्यक्रमका अध्यक्ष महासङ्घका अध्यक्षज्यू, पार्टीका उपमहासचिव तथा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकको व्यवस्थापन समितिका संयोजक विष्णु विमलज्यू, उपत्यका विशेष प्रदेश कमिटीका इन्चार्जज्यू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण कलाकार, लेखक, साहित्यकार र सङ्गीतकर्मी साथीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर हामीलाई आमन्त्रण गर्नुभएकोमा महासङ्घको परिवारलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। खास गरी आज धन्यवाद, बधाई, शुभकामना आदान प्रदान जे भनौँ चियापानीका रूपमा आयोजना गरेका छौँ। यसको सन्दर्भका बारेमा अघि उपमहासचिव कमिटीले तपाईँहरूका बिचमा राखि नै सक्नुभयो। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा हामीले छलफल गर्दाखेरि एउटा सोच बन्यो, त्यो आफैमा नयाँ कुरा थियो र त्यसलाई हामीले एक प्रकारले भन्दाखेरि चिन्तन र कलालाई जोड्ने खालको प्रयत्न गऱ्यौँ र त्यो चिन्तन र कलालाई जोड्दाखेरि हामीले कार्यक्रमको रोचकता वृद्धि हुन्छ भन्ने हाम्रो एउटा सोच थियो भने अर्कोतर्फ कलाकारहरूका लागि कलाका माध्यमबाट चिन्तनलाई अभिव्यक्त गर्ने एउटा अवसर थियो भन्ने मलाई लाग्दछ। त्यो आफैमा एउटा नौलो प्रयोग भएका नाताले अब त्यो एउटा आरम्भ ठान्दछु म चाहिँ। त्यसले हाम्रो कार्यक्रमलाई प्रभावकारी बनाउने कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भन्ने मलाई लाग्दछ। वास्तवमा हामीले परिषदको बैठककै माध्यमबाट चाहिँ धन्यवाद तथा बधाई ज्ञापन गर्ने कार्यक्रम पनि सम्पन्न गरेका थियौँ र त्यो आकर्षक नै रह्यो भन्ने मन लाग्दछ। महासङ्घकै आयोजनामा तपाईँहरूकै कार्यालयमा उपस्थित भएर फेरि तपाईँहरूलाई त्यो महत्त्वपूर्ण अभिभारा पुरा गर्नुभएकोमा म पार्टीको तर्फबाट तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। खास गरी महासचिवले उद्घोषणा गर्ने क्रममा आजको सन्दर्भमा कलाकारहरूलाई कसरी जोड्ने भन्ने एउटा गहन प्रश्न तेर्साइदिनु भयो। प्रायः मैले के भन्ने गर्दछु भन्दाखेरि पार्टीका सन्दर्भमा पार्टी दृष्टिकोण निर्माण गर्ने कामको सबभन्दा ठुलो विज्ञ को हो त भन्दाखेरि सम्बन्धित क्षेत्रमा काम गर्ने पार्टीका कमरेडहरू नै हो। यो क्षेत्रबाट समाजलाई योगदान दिने कुराका सन्दर्भमा पार्टीको दृष्टिकोण के हुनुपर्दछ भनेर भन्ने हक कसले राख्दछ भन्दाखेरि तपाईँहरूले राख्नुहुन्छ। तपाईँहरूले संश्लेषित गरेका दृष्टिकोणहरू पार्टीमा प्रस्तुत भयो भने पार्टीले नै त्यसलाई छलफल गरिकन त्यो पार्टी नीतिका रूपमा अगाडि बढाउने, त्यस अर्थमा पार्टीले अलग्गै नीति बनाइदिने त्यसपछि तपाईँहरूले त्यसलाई लागू गर्ने भन्ने अर्थमा मात्रै लिनु हुँदैन भन्ने मलाई लाग्छ। पार्टी भनेकै तपाईँहरू हो, तपाईँहरूले नै त्यो विषयका सन्दर्भका बारेमा सबभन्दा ज्यादा अनुभव ज्ञान तपाईँहरूसँगै नै हुन्छ। त्यस अर्थमा तपाईँहरूले आफ्नो अनुभवका आधारमा चाहिँ पार्टीका आफ्नो राजनीतिक कार्यदिशाका आधारमा आफ्नो अनुभवलाई मिसाएर जे दृष्टिकोण निर्माण गर्नका लागि तपाईँहरूले पार्टीलाई सुझाव दिनुहुन्छ त्यो सुझाव नै यस क्षेत्रको नीतिको आधार हो भन्ने म ठान्दछु। किनकि हामी सिद्धान्तलाई जीवनसँग जोड्ने मान्यताका हिमायती हुन्, जीवनसँग जोडिएन भने सिद्धान्तको कुनै अर्थ हुँदैन। यो क्षेत्रको जीवन भनेको तपाईँहरू नै हो, तपाईँहरूका माध्यमबाट जनताका बिचमा त्यसलाई प्रस्तुत गर्ने प्रभाव नै हो
अघि महासचिवले तपाईँहरूले गर्नुभएका सिर्जनाहरूको प्रभाव के पर्दछ भन्ने कुरा नै जीवन हो भन्ने म ठान्दछु। त्यस अर्थमा पार्टीको सैद्धान्तिक मान्यता, त्यसको राजनीतिक कार्यदिशालाई जीवनसँग जोड्ने कुराको कडी चाहिँ तपाईँहरू नै भएका कारणले गर्दाखेरि तपाईँहरू सफल हुनुभयो भने पार्टी नीति सफल हुन्छ, तपाईँहरू प्रभावकारी हुनुभयो भने पार्टी नीति प्रभावकारी हुन्छ यस क्षेत्रमा। त्यस अर्थमा तपाईँहरूले आफूलाई कुन रूपमा प्रस्तुत गर्नुहुन्छ त्यस आधारमै पार्टी नीतिको सार्थकता र सान्दर्भिकता पुष्टि हुन्छ भन्ने म लाग्दछ। अर्को एउटा सन्दर्भ चाहिँ पछिल्लो समयमा खास गरी नेपालका हरेक क्षेत्रमा एउटा दुविधा देख्छु म चाहिँ, त्यो तपाईँहरू कहाँ मात्रै होइन हरेक क्षेत्रमा राजनीतिमै पनि दुविधा छ। राजनीतिलाई प्रभावित पार्ने हरेक क्षेत्रमा पनि दुविधा छ। त्यो दुविधा भनेको के हो त भन्दाखेरि पछिल्लो परिवर्तन पछाडि समाजलाई बदल्ने हाम्रो अभिहारा कुन अवस्थामा छ र हामीले कुन प्रकारको भूमिका खेल्नु पर्दछ भन्ने कुरामा अलमल छ। त्यो अलमलका कारणले गर्दाखेरि चाहिँ हरेक क्षेत्रमा चाहिँ एक प्रकारको भन्ने पनि दिशाहीनता वा स्वच्छन्दता वा एनआरकिजम भनौँ त्यो खालको प्रभाव परे देखिन्छ। कुनै पनि समाजलाई सही बाटोमा हिँडाउने हो भने त्यसबाट समाजलाई अलग गर्न सक्नुपर्दछ अथवा हाम्रा हरेक क्षेत्रलाई एउटा निश्चित दिशा प्रदान गर्न सक्नुपर्दछ। त मात्रै ती क्षेत्रहरू चाहिँ बढी सार्थक हुन्छन्, सान्दर्भिक हुन्छन्। कलाको क्षेत्रमा पनि के भएको छ भने दुर्गा प्रसाईहरूको जन्म भएको छ र तपाईँहरू त्यसको छायामा पर्नु भएको छ। राजनीतिमा दुर्गा प्रसाईहरूको उदय भए जस्तै त्यो कुनै व्यवस्थित बाटो त होइन, चाहे दुर्गा प्रसाई भन्नुहोस् वा पालिन भन्नुहोस् वा चाहिँ अर्को अर्थमा भनिदियो भने ज्ञानेन्द्र शाहीहरू भन्नुहोस्, राजनीतिमा जस्ता प्रवृत्तिहरू देखा परेका छन् कलाकारिताको क्षेत्रमा त्यस्तै प्रवृत्तिहरू अगाडि बढेका छन्, त्यो चिजले तपाईँहरूलाई छायामा पारेका छ। राजनीतिलाई सही बाटोमा लिनका लागि हामी जुन प्रकारले मेहनत गरिरहेका छौँ कलाकारिताको क्षेत्रमा देखा परेको त्यस प्रकारको एनार्किजमलाई सही बाटोमा ल्याउनका लागि तपाईँहरूले त्यत्तिकै मेहनत गर्नुपर्ने आवश्यकता देख्छु म चाहिँ। अन्यथा के हुन्छ त भन्दाखेरि सही धार स्थापित गर्न गाह्रो हुन्छ। अर्को एउटा मान्यता, विगतमा हामीले जे गर्यौँ त्यही चिज बोकेर चाहिँ आजको युगको नेतृत्व हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन, फेरि इतिहासले पटक पटक प्रमाणित गरेका चिज हो। एउटा युगमा अत्यन्त जीवन्त ठानिएको चिज अर्को युगमा आइसकेपछि अशान्त हुन्छ, त्यो मार्क्सवादको निष्कर्ष पनि। तर हामीलाई पुरानै चिजमा मोह लागिरहन्छ पुराना साथीहरूलाई चाहिँ, किनकि हामी त्यसैमा अभ्यस्त हुन्छौँ, सजिलो पनि छ किनकि बानी परेको छ। तर युग बद्लिसकेको छ, बद्लेको युगका आधारमा आफूलाई बदल्ने कुरामा चाहिँ जुन हेजिटेसन छ नि त्यो नै आजको आन्दोलनको सबभन्दा ठुलो चुनौती हो भन्ने मलाई लाग्छ। त्यो हेजिटेसनबाट हामीले आफूलाई मुक्त गर्ने बित्तिकै हामी फेरि समाजमा प्रभावकारी हुन थाल्दछौँ। त्यो चिजलाई चाहिँ तपाईँहरूले गहिरो गहिरो मनन गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्छ। आजको समयमा कसरी अगाडि बढ्ने भन्ने खालको कुरा गर्दाखेरि त्यो नै मुख्य प्रश्न होला भन्ने मलाई लाग्दछ। समाजमा हाम्रो कला साहित्य संस्कृतिको आजको बाटो के भन्दाखेरि समाजका जे चुनौतीहरू छन् र समाजका जे चाहिँ गन्तव्य र उद्देश्यहरू छन् त्यसैमा केन्द्रित हुने खालको कुरा नै प्रभाव गर्छ। समाजको चुनौतीबाट समाजलाई मुक्त गर्नु पर्यो, समाजको उद्देश्यतर्फ डोर्याउनु पर्यो। चुनौती हिजोको चुनौती हामीले हल गरिसकेका छौँ, त्यही चुनौतीको सन्दर्भमा चाहिँ हामीले तयार गरेका कला साहित्य संस्कृति आजका सन्दर्भमा भन्दै भने अभिलेखका विषय हुन्, तिनीहरूको पनि सान्दर्भिकता त हुन्छ, अभिलेखका रूपमा हुन्छ, बेला बेला चाहिँ पुनर्ताजगी गर्नुपर्दछ हाम्रो समाज कसरी बुझ्यो भनेर। जसरी इतिहासको महत्त्व हुन्छ समाजको विकासमा, पुराना सिर्जनाहरूको महत्त्व पनि त्यही रूपमा हुन्छ, हुँदै हुँदैन भन्ने होइन हुन्छ। तर त्यसको कुरा के हुन्छ भने हामी कुन यात्राबाट गुज्रेर यहाँ आयौँ भन्ने कुराका सन्दर्भमा हुन्छ र अब हिँड्ने बाटो के हो भन्ने कुराका सन्दर्भमा चाहिँ फरक धरातलमै सोच्नु पर्दछ। यो चिजको अलमलले चाहिँ अलिकति हाम्रो आन्दोलनलाई
प्रभाव पारेको छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा तपाईँहरूले त्यो कोणबाट छलफल बहस गर्नुभयो भने हरेक क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने कुराका सन्दर्भमा चाहिँ एउटा स्पष्ट दिशाबोध हुन्छ भन्ने मलाई लाग्दछ। आज हामीसँग चाहिँ खास गरी सूचना प्रविधिको विकास भइसकेपछि सिक्ने र सिकाउने तरिकाहरूमा पनि परिवर्तन आइसकेको छ। म हेर्छु गाउँका दूर दराजका बस्तीहरूमा गएर चाहिँ कलाकारहरूले प्रस्तुत गरेका कलाहरू हेर्दाखेरि चाहिँ अत्यन्त उत्कृष्ट ट्रेनिङ सेन्टरले सिर्जना गरेका कलाकारहरूभन्दा जीवन्त कलाकार त्यहाँ भइसकेका छन्। सूचना प्रविधिको विकासले मान्छेलाई घर घरमा कलाकार जन्माइराखेका छ। हिजो त्यस्तो थिएन। एकैचोटि आउँदाखेरि चाहिँ एक प्रकारले भन्दा पनि गाउँमै दूरदराजमा रहेको कलाकार सहरमा आएर प्रस्तुत गर्दाखेरि चाहिँ अरूभन्दा प्रभावकारी भइरहेका हुन्छ। उसले कुनै औपचारिक विश्वविद्यालयमा वा चाहिँ ट्रेनिङ सेन्टरमा सिक्या हुँदैन। आजको सूचना प्रविधिले चाहिँ त्यो सामर्थ्य नागरिकहरूलाई प्रदान गरिसकेका छ। त्यो कुनै एउटा क्षेत्रको कुरा मात्रै होइन, हरेक क्षेत्रमा ती चिजहरूका प्रभावहरू छन् र त्यो चिजसँग हामीले आफूलाई कसरी जोड्ने भन्ने खालको कुरा पनि होला। जति हामी नयाँ प्रविधिसँग चाहिँ जोडिन्छौँ त्यति नै हाम्रो चाहिँ क्षमता विस्तार हुने पनि होला भन्ने मलाई लाग्दछ। त्यो चिजसँग पनि हामी नयाँ प्रविधिसँग आफूलाई चाहिँ रूपान्तरण गर्न सकेनौँ भने पनि हाम्रो सान्तनिकता फस्किँदै जान्छ। त्यस अर्थमा आफूलाई बदल्ने चिज के हो, चिन्तनमा पनि बदल्नु पर्यो, प्रविधिमा पनि बदल्नु पर्यो र उद्देश्यमा पनि परिवर्तन ल्याउनै पर्यो। यो चिज चाहिँ आजको समयको सान्दर्भिकतासँग जोडेर हेर्दाखेरि त्यो कोणबाट हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। खास गरी अब हामीले हाम्रो आन्दोलन र त्यसको राजनीतिक कार्यदिशाका सन्दर्भको कुरा गर्दाखेरि म के ठान्दछु भन्दाखेरि 62-63 परिवर्तन पछाडि हामी कहाँ एक प्रकारको मनोविज्ञान तयार भयो। हामीले जे चाहेर राजनैतिक यात्रा गरेका थियौँ त्यो यात्रा चाहिँ अब पुरा भयो भन्ने प्रकारको मानसिकता तयार भयो। अब एक प्रकारले हाम्रा सिनियर राजनीतिज्ञहरूले पनि के भन्न थाल्नु, क्रान्ति सम्पन्न भयो भन्न थाल्नुभयो। तर यथार्थतामा भन्दै पनि हाम्रो क्रान्ति भनेको राजनीतिक क्रान्तिको सीमामा मात्रै थियो, त्यो समग्र क्रान्ति थिएन। तर पनि त्यो राजनीतिक क्रान्ति मात्रै हो भन्न पनि बडा गाह्रो हुने परिस्थिति सिर्जना भयो पार्टी जीवनमा। त्यस अर्थमा हाम्रो मनोविज्ञान कस्तो बन्यो भनेर भन्दाखेरि अब विगतमा हामीले जे गर्यौँ त्यो चाहिँ अब ऐतिहासिक काम गऱ्यौँ, अब त हामीले चाहिँ विगतको कामको चाहिँ सम्मानको खोजी गर्ने अवसरको खोजी गर्ने समय सुरु भयो। योगदानको समय सकियो भन्दै भएपछि हामी चाहिँ एक प्रकारले आराम गर्ने जमातमा रूपान्तरित हुन खोज्यौँ। सम्मानको खोजी गर्ने, अवसरको खोजी गर्ने, योगदान गर्नुपर्ने कुरा भनेर चाहिँ गौण जस्तो भन्नु पर्ने, मान्छेलाई प्रभावकारी केले बनाउँछ भनेर भन्दाखेरि सम्मानको खोजीले होइन, अवसरको खोजीले होइन, योगदान गर्ने हुटुटीले नै मान्छे प्रभावकारी हुन्छ। त्यसमा हाम्रो आन्दोलनभित्रको समस्या के हो त भन्दाखेरि त्यो चाहिँ योगदान गर्ने हुटुटी कमजोर हुने, अवसर र सम्मानको खोजी चाहिँ जब प्राथमिकताको विषय बन्न थाल्छ त्यसपछि मान्छेको सिर्जना मर्छ, रचनात्मकता मर्दछ। त्यो राजनीतिमा पनि त्यही हुन्छ, कला साहित्य संस्कृतिको क्षेत्रमा पनि त्यही हुन्छ। त्यो चिजको असरमा हामी परेका छौँ र त्यसबाट मुक्त हुनु जरुरी छ। यदि हाम्रो आन्दोलनलाई जीवन्त आन्दोलनका रूपमा विकास गर्ने भने त्योबाट मुक्त हुनु जरुरी छ भन्ने मलाई लाग्दछ। र अहिले हामी खास गरी कमरेड केपी ओलीको नेतृत्वमा जुन प्रकारको वैचारिक राजनीतिक बहस आरम्भ गरेका छौँ, पार्टीलाई जुन दिशामा दोहोऱ्याउने प्रयत्न गरिरहेका छौँ, त्यसको मूल थ्रस्ट यही नै। कति हामीले पार्टी पङ्क्तिलाई मोटिभेट गर्न सकेका छौँ, एउटै लयमा हिँडाउन हिँडाउन सकेका छौँ कि छैनौँ, त्यसका लागि मान्छेलाई कन्भिन्स गर्न सकेका छौँ कि छैनौँ, त्यो आफ्नै ठाउँमा छ। तर हामी सही दिशातर्फ जाने प्रक्रियामा छौँ। त्यस अर्थमा हामीले चाहिँ हाम्रो आन्दोलनलाई
लयमा फर्काउने प्रयास गरेका छौँ। नेकपाकालमा त हामी अस्तव्यस्त नै भयौँ र नेकपा एमालेभित्रकै अन्तर सङ्घर्षले पनि हामीलाई चाहिँ अस्तव्यस्त बनाइदियौँ। तर पछि हामी जुन हिसाबले व्यवस्थित हुने प्रयत्नमा छौँ त्यो प्रयत्नले हामीलाई चाहिँ आजको सन्दर्भमा पार्टीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा व्यवस्थित गर्ने प्रक्रिया सुरु भएको छ। र त्यो अर्थमा हामीले चाहिँ के भन्दै गरेका छौँ भन्दाखेरि हाम्रो उपमहासचिवले बेला बखत एउटा शब्द प्रयोग गर्नुहुन्छ, गोदावरीदेखि गोदावरी भनौँ भन्नुहुन्छ होइन। गोदावरीमा हामीले सङ्कटलाई सामना गर्ने कुराको एउटा अठोट गऱ्यौँ विधान महाधिवेशनका माध्यमबाट, र गोदावरीमै हामीले चाहिँ राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक आयोजना गरेर के भन्यौँ त भन्दाखेरि अब हामी व्यवस्थित भएका छौँ। अब सङ्कटबाट एमाले पार्टी चाहिँ पार्टीगत सङ्कटबाट बाहिर निक्लिएको छ तर राष्ट्रका चुनौतीहरूबाट चाहिँ मुलुकलाई बाहिर निकाल्न सकिरहेको छ, त्यो अधिकार हाम्रा हातमा छ। त्यही भएर हामीले के भनेका छौँ भने खास गरी राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको फोरमबाट हामीले एउटा निष्कर्ष निकालेका छौँ, राष्ट्रलाई चुनौतीबाट बाहिर निकाल्नका लागि बलियो राष्ट्रिय शक्तिका रूपमा, निर्णायक राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई विकास गर्ने। अब हाम्रो समग्र क्षेत्रको केन्द्रीय प्रश्न के हो त भन्दाखेरि नेकपा एमाले पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने के का लागि त भनेर भन्दाखेरि नेकपा एमाले बलियो हुनु मात्रै उद्देश्य त होइन, नेकपा एमाले बलियो हुनु किन जरुरी छ भनेर भन्दाखेरि हाम्रा राजनीतिक कार्यदिशा पुरा गर्नका लागि अर्थात् समाजलाई बदल्नका लागि। त्यसर्थ मैले के भन्ने गर्दछु भन्दाखेरि राजनीतिक परिवर्तन चाहिँ समाज परिवर्तनको माध्यम मात्रै हो, लक्ष्य होइन है। कतै हामीले राजनीतिक परिवर्तनलाई नै लक्ष्य जस्तो बुझ्यौँ कि त्यस अर्थमा हामी लक्ष्य हासिल भयो भन्ने अर्थमा आराम गर्न खोज्यौँ कि त्यो त माध्यम मात्रै हो। अब चाहिँ समाज बदल्ने वास्तविक यात्रा चाहिँ अब सुरु भएको छ। त्यस अर्थमा कला साहित्य संस्कृतिले समाज बदल्ने यात्राको अब नेतृत्व गर्नुपर्दछ। जसले मान्छेको जीवनलाई बदल्दछ, मान्छेको चिन्तनलाई बदल्दछ र मान्छेको चाहिँ एक प्रकारले भन्दै पनि भविष्यप्रति मान्छेलाई डोर्याउने काम गर्दछ, आशावादी भविष्यप्रति डोर्याउने खालको काम गर्दछ। त्यो क्षेत्रतर्फ अब हामीले हाम्रो कला साहित्य र संस्कृतिलाई निर्देशित गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब अघि हाम्रो महासचिवजीले जनसांस्कृतिक महासङ्घको महासचिवले भन्नुभयो हामी अस्वस्तिमा पार्टीको योजनामा एउटा विशेष काम गर्न खोजेका छौँ भनेर एउटा चाहिँ आफ्नो कार्ययोजना प्रस्तुत गर्नुभएको छ, हामी सफल गर्छौँ। त्यो वास्तवमा अहिले मैले चर्चा गरेको ट्रस्टसँगको सम्बन्धित विषय हो। त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराले नै यो क्षेत्रको भविष्यको एउटा चाहिँ रेखाङ्कन गर्दछ भन्ने मलाई लाग्छ। यस अर्थमा तपाईँहरूले चाहिँ अबको यात्रा र तपाईँहरूले प्राप्त गरेको यो जिम्मेवारी दुईवटा चिजलाई जोडेर चाहिँ एउटा चाहिँ आरम्भ गर्नुहोस्। अबको बाटो कस्तो हुन्छ हामीलाई लागेको कुरा हामीले भनौँला, तर हामी त के हुन्छ भन्दाखेरि एक प्रकारले भनिदिनु नीतिगत कुरा मात्रै गर्न सक्दछौँ, सिद्धान्तका कुरा गर्न सक्दछौँ, जीवनसँग जोड्ने काम त फेरि यो क्षेत्रको त तपाईँहरू नै हो। अब हाम्रो नीतिको मात्रै कुराकानी गरिदिने भने त अर्थै हुँदैन। मदन मण्डलले त भनिदिनु भएको छ जीवनसँग नजोडिएको नीति भने कामै लाग्दैन भन्नुभएको छ। नीति त हामी बनाउँला तर जीवनसँग जोड्ने काम तपाईँहरूले गरिदिनु भएन भने हाम्रो नीतिको त केही पनि अर्थ हुँदैन। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह छ, अनुरोध छ, हाम्रो राजनीतिक कार्यदिशा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका लागि हामीले गरेको गोदावरी सङ्कल्प जसलाई हामी बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेको विकासको जुन प्रकारको सङ्कल्प गरेका छौँ त्यो सङ्कल्प पुरा गर्ने हिसाबले अब हाम्रो सांस्कृतिक क्षेत्रको यात्रा, कला साहित्य संस्कृतितर्फको यात्रा अगाडि बढ्नुपर्दछ र यो चाहिँ
विगतको विरासतसँग जोडिएको नवीन यात्रा बन्नुपर्दछ। विगतको विरासतप्रति गौरव गरौँ, त्यसको जगमा एउटा नवीन यात्राको थालनी गरौँ। त्यो नवीन यात्राको थालनी असोज तिनको सन्देशका माध्यमबाट प्रवाह गरौँ, यही अनुरोध गर्दै तपाईँहरू सबैलाई राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकलाई प्रभावकारी बनाउनका लागि खेल्नुभएको भूमिकाका लागि र पार्टीको हिरक महोत्सवलाई प्रभावकारी बनाउने सन्दर्भमा खेल्नुभएको भूमिकाका लागि वास्तवमा भनिदियो भने हिरक महोत्सवको समारोह पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीलाई सम्मान गर्ने समारोह त्यो नेकपा एमालेको मात्रै रहेन, सिङ्गो राष्ट्रको समारोहमा बदल्ने कुरामा हामी जसरी सफल रह्यौँ त्यो सफलतामा तपाईँहरूको पनि श्रेय छ। त्यसका लागि म तपाईँहरू सबैलाई धन्यवाद भन्दै आफ्नो मनलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।